मेरो प्रेजेन्टेसनको टाइटल चाहिँ एयर पोल्युसन डिस्पर्स मोडलिङ अ केस स्टडी अफ काठमाडौँ भ्याली. हाम्रो चाहिँ अलिकति आगोभरि हुने स्टडी भयो, आफ्नो विभिन्न किसिमको स्टडी चाहिँ गर्नु खोजेको. अब पहिला त यो प्रेजेन्टेसन आउटलाइनमा हामी कहाँ काम गर्छौँ, तपाईँ धेरै यङ भएको हुनाले इन्ट्रेस्टिङ हुन्छ कि भनेर यो चाहिँ मेन एयर पोल्युसनको भन्दा पनि अगाडिपट्टि हामीले काम गर्ने ठाउँको अलिकति इन्ट्रोडक्सन दिन खोजेको. यसमा चाहिँ न्यारोको इन्ट्रोडक्सन, यो हामीले एड्रेस गर्न खोजेको प्रोब्लम र त्यसको त्यो रिसर्च गर्नुको अब्जेक्टिभहरू र स्पेक्ट्रल डिस्ट्रिब्युसन हाम्रो काठमाडौँमा पोल्युसन कसरी इमिसन डिस्ट्रिब्युसन भइरहेको छ त्यो कुराहरू र मेट्रोलोजीले के रोल प्ले गर्छ त्यो कुराहरू र एयर पोल्युसन डिस्पर्सन र पल्टिसिपेट एक्ज्याक्टली कसरी पर्दछ त्यो कुराहरू गर्छौँ र लास्टमा गएर चाहिँ यसलाई इम्प्रुभ गर्न के गर्नुपर्छ भन्ने कुरा र त्यसबाट मैले एन्ड गर्छु. अब यो न्यारो ल्याबोरेटोरी भनेको तपाईँ जस्तै यङ मान्छेहरू फिजिक्स स्ट्रिमबाट आएको मान्छेहरूलाई फिजिक्सको प्रस्पेक्टबाट इन्भाइरोमेन्टल एयर पोल्युसन कसरी विभिन्न सेक्टरमा कसरी क्वालिफाई बनाउने तिनीहरूलाई चाहिँ अब राम्रो लर्निङ इन्भाइरोमेन्ट दिने र तिनीहरू चाहिँ फिल्डमा गइसकेपछि आफूले जानेको कुरा चाहिँ एक्ज्याक्टली प्रिपेयर गर्न सक्ने सक्षम व्यक्तिहरू चाहिँ उत्पादन गर्ने चाहिँ यसको पहिलो लक्ष्य राखिएको छ. र हामीले चाहिँ इनोभेटिभ युटिलाइज नेचुरल रिसोर्स मार्जिनल क्लाइमेट्स एन्ड इन्भाइरोमेन्ट यो हाम्रो अर्को उद्देश्य छ र युनिभर्सिटीको एजुकेसनहरू सबै कोरा भएर बेरोजगार उत्पादन गर्यो भनेर चाहिँ चार्ज लगाइरहेछ. त्यसो होइन, वी वान्ट टु मेक फिजिकल पार्टिसिपेसन इन द नेसनल डेभलपमेन्ट प्रोसेस टु मेक द डेभलपमेन्ट सस्टेनेबल भनेर हामी चाहिँ यो चाहिँ कोसिस गरिरहेका छौँ. र नेपालको चाहिँ सानो कुरा एयर पोल्युसन भने पनि उ गरे पनि सेनिटेसन गरे पनि जता पनि जे गरे पनि विदेशमै लाग्नु पर्ने यो अवस्थाको चाहिँ रिडक्सन हुनुपर्छ, न्यूनीकरण हुनुपर्छ. हामीले आफ्नो नेसनल एक्सपर्टिज डेभलप गर्नुपर्छ भनेर हामी गरेछौँ र हामीले गर्ने सबै साइन्सहरू चाहिँ नेपालीको जीवन स्तर उकास्नका लागि छ. हरेक हाम्रो चाहिँ मेरो जुन न्यारो ल्याबोरेटरीबाट गर्ने रिसर्चहरू चाहिँ नेपालीको जीवन स्तर, नेपालीको स्वास्थ्य त्यसलाई चाहिँ सुधार्नेप्रति चाहिँ लक्षित भएका छन्. र अहिले चाहिँ हाम्रो चाहिँ 27 विद्यार्थीहरू मास्टर्स र पिएचडी गर्ने विद्यार्थीहरू चाहिँ मेरो ल्याबोरेटरीमा काम गर्नुहुन्छ न्यारोमा र विभिन्न क्षेत्रहरू एटमोस्फेरिक ट्रान्सपोर्ट मेरो वान अफ द मेजर एरिया चाहिँ हाम्रो चाहिँ एटमोस्फेरिक ट्रान्सपोर्ट प्रोसेसेस ओभर द कम्प्लेक्स ट्रायङ हाम्रो युरिचलको एटमोस्फेरिक ट्रान्सपोर्ट प्रोसेसेस गर्नु भनौँ, वेदर प्रकाश गर्नु भनौँ, एयर क्वालिटी प्रकाश कुनै पनि कुरा चाहिँ हाम्रो चाहिँ नेसेसरी एक्सपर्टिज अथवा त्यो एक्युरेसीमा चाहिँ पुग्न सकेको छैन. यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ भनेर दिस इज वान अफ द मेजर एरिया अफ आवर रिसर्च. अनि अर्को मेजर एरिया चाहिँ एयर पोल्युसन कन्ट्रोल सिस्टम डेभलपमेन्ट. हामीले चाहिँ जुन चाहिँ एउटा स्टडी गर्यो, एउटा चाहिँ कन्ट्रोल मेजर लगायो, त्यसको रिजल्ट हेऱ्यो, सुधार हुँदैन, फेरि अर्को चाहिँ यसो गरे हुन्छ कि भन्यो, फेरि गऱ्यो, फेरि हुँदैन. गर्दाखेरिमा एयर पोल्युसन सुड बी कन्ट्रोल इन ए सिस्टेमेटिक वे भन्ने कुराबाट यसमा चाहिँ हामी काम गरेका छौँ. र हाम्रो चाहिँ जुन क्लाइमेटिक डाइभर्सिटी छ त्यसलाई चाहिँ एग्रिकल्चरमा कसरी युज गर्ने हाम्रो प्रोडक्टिभिटी बढाउनको लागि पेस्टिसाइड्स, इन्सेक्टिसाइड र फर्टिलाइजर चाहिँ कम युज गरेर हाम्रो चाहिँ प्रोडक्सन कसरी इन्क्रिज गर्ने भन्दाखेरि राइट क्लाइमेट राइट सिरियर गर्न सक्यो भने उत्पादन सक्छ. यो एरियामा चाहिँ माइक्रो क्लाइमेट म्यापिङमा हामीले सिग्निफिकेन्ट काम गरिरहेका छौँ र विन्ड रिसोर्स एसेसमेन्टमा हामीले एकदमै राम्रो काम गरिरहेका छौँ. हामीले चाहिँ धेरै एरियाको नेपाल करिब करिब यति विन्ड पावर छ भनेर हामीले बिना लगानीमा हामीले यो चाहिँ म्याप चाहिँ तयार गरेका छौँ, विच इज भेरी एक्युरेट. र एभिएसन वेदर सधैँभरि हाम्रो चाहिँ वर्षैभरि देव खसी गर्ने भन्दाखेरिमा यो एभिएसन वेदर इज आर वेदरको रोल छ भनेदेखि हाउ टु रिड्युस द एभिएसन रिक्स जुन छ त्यसलाई रिड्युस कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ एकदमै राम्रो रिसर्च गरेका छौँ. र के भन्न सकिन्छ भन्दाखेरिमा वर्ल्डमै हिमालयन रिजनमा चाहिँ वी आर डुइङ द पाइनियरिङ वर्क. अहिलेसम्म जुन चाहिँ एक्सटेन्डहरूको हामीले चाहिँ साइन्टिफिक जर्नल पब्लिकेसनहरूमा यो रिजनको चाहिँ हामीले चाहिँ पहिलो निकालेका छौँ र नयाँ नयाँ फेनोमेना पनि पत्ता लगाएको छौँ. लङ रेन्ज ग्राभिटी करेन्ट भन्ने चाहिँ रिसेन्टली हाम्रो चाहिँ डिस्कभर मिडिलिट छ नेपाल हिमालय, यो चाहिँ नयाँ कुरा चाहिँ हामीले यो पनि पत्ता लगाएको छौँ. र वेदर र एयर क्वालिटी फोरकास्टिङ हाम्रो लिमिटेड वेदर फोरकास्टिङ हुन सकेको छैन र त्यसमा चाहिँ
sabanda pahila fortunately unfortunately yo nubai klawada forecast ma phd garera farkane manche pahilo nepali ma rahechu त्यो मलाई अपर्च्युनिटी पनि भयो र दुर्भाग्य के भयो भन्दाखेरि म साथीको पनि छैन आफैले 10 वर्ष 15 वर्ष लगाएर आफ्नो विद्यार्थीहरू तयार गरेर अहिले चाहिँ यसो गर न भन्दा गर्न सक्ने चाहिँ आधा दर्जन जति विद्यार्थीहरू चाहिँ तयार भएको छन् र अब चाहिँ हामी टिचरहरूलाई पनि हामी भन्दैछौँ अब हामी चाहिँ अफलाइन वर्ल्ड हिजो के भएको थियो हिजोको केस के हो भनेर चाहिँ हामी प्रेडिक्सन गर्न सक्ने भएको छौँ भोलि के हुन्छ र कस्तो प्रिकर्सन लिने भनेर भन्ने कुराहरू चाहिँ अनलाइन प्रेडिक्सनमा माइग्रेट गर्न चाहिँ खोजिरहेको छु र अर्को चाहिँ अहिले चाहिँ धेरै ध्यान नदिएको र समस्या चाहिँ धेरै नजिक आइसकेको जुन कुकिसमा जस्तो आइसबर्गहरू पर्थ्यो भनेदेखि त्यो न्युक्लियर रेडिएसन चाहिँ नेपालमा आएर कसरी असर गर्छ कुकिसमा पर्थ्यो जब पड्काउँदाखेरि हामी यहाँ चाहिँ आएको तर त्यो त अमेरिकातिर गयो यतातिर आउँदै थियो त्यो बेला हामीले चाहिँ दिस इज नट कमिङ टुवर्ड्स आवर कन्ट्री इट इज गोइङ द रिभर्स डिरेक्सन भनेर भन्दै पार गयो हामी चाहिँ आफै पर्दैन थियो भनेपछि अब हाम्रो पाकिस्तान इन्डिया चाइना नजिकै नजिकै जुन गाह्रो भएको थियो पर्दैछ तर जुन बन्दै छन् तिनीहरूको डेन्जर चाहिँ किन भन्दाखेरि अमेरिकाले सटडाउन गर्छ जर्मन सटडाउन गर्छ जापानको हालत त्यस्तो छ हाम्रो छिमेकीहरूको टेक्नोलोजी र साइन्स दुवै कमजोर भएको हुँदाखेरिमा यिनीहरूले पक्कै पड्काउँछन् त्यो बेला चाहिँ हामी कसरी बाँच्छौँ हाम्रो चाहिँ त्यसको इफेक्ट कहाँ हुन्छ त्यो कुरालाई चाहिँ प्रेडिक्सन गर्न इभ्याकुएसन गर्नुपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिएर काम चाहिँ अगाडि बढाइरहेका छौँ अब अहिले चाहिँ बहुत दुःख गरेर चाहिँ राम्रै फेसिलिटी डेभलप छ हामीसँग सोडा छ रास छ यो ब्रुअर छ हाइब्रोम स्याम्पो छ दिस इज सोडा त्यसले चाहिँ 10-10 मिटरको स्ट्यान्ड गरेर चाहिँ एक नोटमा किसिमको एप्रोच प्रपर्टी डेभलप गर्छ त्यसले चाहिँ टेम्पर प्रोफाइल दिन्छ त्यसले चाहिँ ओजन कोलमहरू डिस्कसनहरूको दिन्छ त्यसले हाइब्रोम स्याम्पो वेदर स्टेसन अनि गुड कम्पिटेसनल पावर अनि ग्यास स्याम्पिङ सिस्टम र हामीसँग नभएको साधारण न्युक्लियर रेडिएसनमा चाहिँ हामी यसबाट स्याम्पल कलेक्सन गरेर यो प्यासिफिक नर्थ जस्तो पठाउँछौँ उहाँ रेडियो आइसोटोप्सहरू चाहिँ आइडेन्टिफाई गरिदिन्छ त्यसको ब्याक ट्र्याकिङ गरेर त्यसले यो चाहिँ कन्टेन्स पर्टिकुलर आइसोटोप चाहिँ कहाँबाट आएको भन्दाखेरि इभन युरोपदेखि काठमाडौँसम्म आइदिएको हामीले ट्रेस गरेका छौँ अब यो काम गर्दै गएको देखेर अहिले युनिभर्सिटीले चाहिँ यहाँ चाहिँ सानो एउटा यतै हलमा चाहिँ अहिले विद्यार्थी थियो भनेदेखि अनि दोस्रो पनि जग्गा वर्गमा थिएर अनि हामीले चाहिँ नयाँ रेसिडेन्सियल रिसर्च ल्याबोरेटरी युनिभर्सिटीमा पहिलो कन्सेप्ट चाहिँ हामी इन्ट्रोड्युस गरेका छौँ र त्यसमा चाहिँ पिएचडी स्केलरहरू मात्रै बस्नुहुन्छ त्यस बिल्डिङ चाहिँ अहिले बन्दै गरेको बिल्डिङ चाहिँ स्ट्रक्चरले यस्तो छ माथिल्लो तल चाहिँ रिसर्च स्केलरहरूको रेसिडेन्स उसलाई राति 12 बजे पनि कुनै आइडिया आयो भनेदेखि ऊ तल झरेर चाहिँ आफ्नो चाहिँ ल्याबमा बसेर काम गर्न सक्ने इन्भाइरोमेन्ट दिने भनेर तल्लो तल चाहिँ ल्याबोरेटोरीको कन्सेप्टमा डेभलप गरेका छौँ तल सबै ल्याबोरेटोरी छ ग्राउन्ड फ्लोर सेकेन्ड फ्लोर चाहिँ यो चाहिँ अनि रेसिडेन्स राखिदिएछ र अहिले चाहिँ हामी वातावरण विभागको सहयोगमा उहाँहरूको अनुरोधमा यो काम गरिदिनुहोस् भनेर हामीले चाहिँ काठमाडौँको र लुम्बिनी क्षेत्रको चाहिँ एयर पल्युसन डिस्पर्सन मोडलिङ गरेर के गर्दा कन्ट्रोल के गर्नुपर्ने हो भन्ने कुरा सोध्नुभएको थियो त्यसको एन्सर दिने कोसिस गरेका थियौँ र त्यो टिममा चाहिँ मेरो चाहिँ प्रिन्सिपल युनिभर्सिटीमा यो कोसी रोकिटा हिजमा पिएचडी सुपरभाइजर जापानको र यो उहाँ चाहिँ हाम्रो गुन्टर प्रोस पनि जर्मनको साथै रिनाउन्स प्रोफेसर हुनुहुन्छ अनुभव युनिभर्सिटीको अनि उहाँ चाहिँ मेरो कलिग हुनुहुन्छ एससी प्रोफेसर र यी सबै मेरो स्टेटहरू हुन् त्यो चाहिँ धेरै वर्षदेखि चाहिँ बिना तलब चाहिँ मौका चाहिँ आफ्नो इन्ट्रेस्टले काम गर्नेछ सेभर इयर्स र उहाँहरूको सेभर पब्लिकेसन्सहरू भन्नाले दे आर मोर क्वालिफाइड देन नर्मल पिएचडी होल्डर भन्नाले त्यति राम्रो चाहिँ काम गर्नुभएको छ र सिद्धैमा काम गर्नुहुन्छ र मोटिभेसन यो रिसर्च किन गरियो भन्दाखेरि उहाँ काठमाडौँको प्रदर्शन चाहिँ एक्सपेक्टेड भन्नाले हामीले चाहिँ यस्तो हुन्छ भने त अनुभव त गरे हो तर एकदमै अनएक्सपेक्टेडली हाई कन्सन्ट्रेसन भएको यति छिटो चाहिँ यस्तो रूपले चाहिँ गिर्ला भनेर चाहिँ त्यति कल्पना मैले पिएचडी गर्दैछु अनि वानमा गर्दाखेरि थ्रीमा गर्दाखेरि यस्तो अवस्था होला भनेर सोचेको थिइनँ जुन रूपले यो चाहिँ पठाएर भयो अनि अनकन्ट्रोल हाम्रो अर्गनाइजेसन अनकन्ट्रोल छ इन्डस्ट्रियलाइजेसन अनकन्ट्रोल छ कमर्सियलाइजेसन अफ ल्यान्ड पनि अनकन्ट्रोल छ र इमिसन चाहिँ अस्ति मैले चाहिँ उसमा कान्तिपुरबाट आएको लेखेको थिएँ बाटोमा फोहोरदेखि झोस दिइहाल्छ होइन गाडी चाहिँ जस्तोको लाग कस्तो चलाइदिइहाल्छ
Trust गर्न सकिन्छ
यहाँ तल हेर्नु भने यो साउथ वेस्टर्ली छ, यतातिर नर्थ वेस्टर्ली छ,
यहाँनिर हेर्नुभयो यो 300 मिटर माथि हेर्नुभयो भनेदेखि साउथ वेस्टर्ली छैन नर्थ वेस्टर्ली छ यहाँनिर हेर्नुभयो भनेदेखि यो पनि साउथ वेस्टर्ली छ यो नर्थ वेस्टर्ली छ सरी यो रातिको समयमा यो चाहिँ कम्प्लिटली स्ट्याग्नेटेड छ तर तपाईँले माथि हेर्नुभयो भनेदेखि देयर इज विन्ड होइन यताबाट यतातिर विन्ड गएर देखिन्छ त्यसरी यो दिउँसोको समयमा हेर्नुभयो भनेदेखि तल साउथ वेस्टर्ली र नर्थ वेस्टर्ली चाहिँ आइरहेको छ भने यहाँ हेर्नुभयो भने नर्थ वेस्टर्ली ढाकेको छ भन्दाखेरि यसको स्ट्रक्चर कस्तो भन्दाखेरि साउथतिरबाट आउने विन्ड चाहिँ यसरी तलबाट र नर्थतिरबाट वेस्टतिरबाट आउने विन्ड चाहिँ यसरी माथिबाट खप्पिएर जाँदो रहेछ र भेरी इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा द टेम्परेचर अफ दिस विन्ड इज लार्जर मोर देन द टेम्परेचर अफ दिस साउथ वेस्टर्ली विन्ड यसको कारण के भन्दाखेरिमा दिस इज सिम्पली अ भ्याली विन्ड एन्ड दिस इज प्लेटो विन्ड यसको बारेमा पछि कुरा गरौँ यहाँ बताउँदाखेरि अब धेरै नबुझे होला अब के हुन्छ भने रातिमा त डे टाइम इन्भर्जन त थियो दिउँसोको समयमा पनि चिसो हावा तल तातो हावा माथि भएर खप्रिँदाखेरिमा डे टाइम थर्मल इन्भर्जन हुन्छ र इन्टरनल थर्मल बाउन्डेड लेयर प्रड्युस हुँदाखेरि पोल्युसन चाहिँ लेयर लेयर भन्नु बस्छ र साउदर्न साइडमा छोडेको पोल्युसन चाहिँ यो विन्डले नै कन्फाइन गर्छ वेस्टर्न साइडमा चढेको पोल्युसन चाहिँ यो विन्डले लिएर माथिबाट जान्छ र एकछिनपछि मैले के देखाउँछु भन्दाखेरि यसमा हेर्नुभयो भनेदेखि यो भर्टिकल क्रससेक्सन हेर्नुभयो भनेदेखि यो बिन्दुङ्गा र साँगाको क्रससेक्सन हेर्नु भने रातिमा यसरी चाहिँ इन्भर्सन लेयर डेभलप हुन्छ त्यो 8:45-8:30 अपडेट भएर जान्छ र त्यसपछि मात्र यताबाट विन्ड चाहिँ इन्क्लुड गर्छ र त्यसपछि साँझ भएपछि फेरि यसरी स्ट्रोङ लेयर चाहिँ डेभलप हुन्छ अब यसले गर्दाखेरिमा साँझको चाहिँ यस्तो यो इन्भर्सन स्ट्रङ इन्भर्सन डेभलप भइसकेपछि अनि पोल्युसन चाहिँ कन्फर्म छ यो दक्षिण काली र साँझको कर्सनबाट हेर्नुभयो भने पनि एक्ज्याक्टली तपाईँले त्यही फेनोमेना देख्नुहुन्छ र यसपछि गएर हामीले हेऱ्यो भने सही होला यसमा गएर हेर्नुभयो भने रातिमा यसरी स्ट्रङ इन्भर्सन डेभलप हुन्छ यो 8:30 बिस्तारै माथि उठेको देखिया छ यो इन्भर्सन ब्रेक भएको हो र दिउँसोको समय गएपछि यो चाहिँ पोर्सन जुन छ नि यो चाहिँ साउथ वेस्टर्ली विन्ड बारमतको तिरैतिर आएको विन्ड हो यो चिसो छ र यता थानकोटबाट पसेको विन्ड चाहिँ यहाँनिर हाइब्रिड जम्प गरेर यो माथिबाट जान्छ र सराउन्डिङ माउन्टेन टप्स हाम्रो चाहिँ शिवपुरी खुल्चोकी अथवा नागार्जुन जुन छ त्यसको माउन्टेन टपमा ठ्याक्कै स्टेबल लेयर भन्दाखेरिमा त्यसले लिडको जस्तो बिर्खोको जस्तो काम गरेर ठ्याक्कै छोपिँदाखेरिमा तपाईँले हेर्नुभयो भने रातिमा यसरी चाहिँ यो कान्तिपुर निक्लेको फोटो हो यसरी कन्फर्म हुन्छ र 9:00 चाहिँ यो यसरी इन्भर्जन अपलिफ्ट भएपछि यो डिस्पो भर्टिकल डिस्पर्सन हुन्छ र दिउँसो भएपछि यो चिसो हावा र तातो हावाको उसले गर्दाखेरिमा यो चाहिँ सुरुमा पस्दा यसरी यस्तरी भागेर जान्छ भन्दाखेरि तातोको काठमाडौँमा चिसो हावा छिर्दाखेरिमा त्यसले लिमिटेड भर्टिकल विन्ड निकाल्दाखेरि त्यहाँ काठमाडौँ सर्फेसमा भएको कोसनलाई ठ्याक्क माथि लगिदिन्छ र जब त्यो फ्लड पास भइसकेपछि यसरी चाहिँ सेभरल किलोमिटर 10-12 किलोमिटर यो माथि जानु पर्ने पोल्युसन चाहिँ यसरी तलबाट जान्छ यो कारण के भन्दाखेरिमा थर्मल इन्भर्जन यो दुईवटा विन्ड चाहिँ खप्किँदाखेरिमा यस्तो हुन्छ र साँझतिर तपाईँले चाहिँ कहिलेकाहीँ हेर्नुभयो भनेदेखि एउटा लेयर चाहिँ 250 मिटर तल र अर्को लेयर चाहिँ 250 मिटर माथि भनेर भन्छ यसरी मल्टिपल लेयर अफ पल्टेन्स भएर काठमाडौँमा रहने गर्दछ अब यो चाहिँ किन हुन्छ त मेट्रोलोजिकल रोल के हो त भनेर हेर्दाखेरिमा पहिला अनरियलिस्टिक केस हेरौँ जस्तो भनौँ यो काठमाडौँ भ्याली भयो 1400 मिटर कन्टुअरको टेराइट कन्टुअरको चाहिँ भरि चाहिँ समान रूपले कन्स्टेन्ट इमिसन र कन्स्टेन्ट म त चाहिँ टेम्पोररी र स्टेटिकली कुनै ठाउँमा पनि चेन्ज नभइकन बराबर इमिसन भएको केस हुन्छ भनेदेखि सबै ठाउँमा बराबर पल्युसन हुनु पर्ने सबै ठाउँबाट यसको यो केसको के भन्दाखेरिमा द इमिसन इज द सेम all the points, all the locations. त्यो छ भनेदेखि यसमा के हुन्छ यसको पोल्युसनको असर पनि सेमै हुनु पर्ने सबै ठाउँ बराबर तर यो एभ्री 15 मिनट्सको हाम्रो क्यालकुलेसन हो यसमा हेर्दाखेरिमा यो चाहिँ टाइमसँग चाहिँ यो पोल्युसन गरेर रातिमाको समयमा यो रिजनमा हाई कन्सन्ट्रेसन किन हुन्छ इमिसन भयो रतुबारमा त्यो ठाउँमा बढी इमिसन भएर होइन सबै ठाउँमा सेम इमिसन राखेर गर्दाखेरि पनि कुनै ठाउँमा बढी कुनै ठाउँमा कम यो हुनुपर्छ के हुन्छ धर्ममा द मेट्रोलोजी द्याट गभर्न्स द ट्रान्सपोर्ट अफ पल्टेन्स होइन
The methodology that prevails over the Kathmandu Valley during the winter season is very unfavorable for air pollution transport. Emission wise, total emission here is one. Delhi ko ek hafta ke emission ra Kathmandu ko par se din ko emission chahi hamro chahi thorei wala usko ek hafta ke emission ra ani tedi thorei emission garda kheri bha pani high air pollution ko artha ke ho bhanda kheri ma air pollution carrying capacity dispersal power of the valley because of the prevailing methodology is very poor. This is a natural phenomenon. We cannot challenge the nature. Our थाङ्गोरतिरबाट आउने यो चाहिँ धादिङबाट आउने हावा चाहिँ तातो भयो चिसो भइदिए यताको तातो भइदिए भनेर त मान्ने है वी क्यान नट चेन्ज द टेम्परेचर अफ द सिस्टम भन्दाखेरि अब नेचरले जुन कुरा दिएको छ त्यसभित्र हामी बसेर हामीले चाहिँ आफूले उन्नति प्रगति गर्ने कुरा भन्दाखेरि यसको अप्पर लिमिट चाहिँ हामीले क्यालकुलेट गरिसकेपछि यतिसम्म यसले धान्न सक्छ भनेर चाहिँ फाइन्ड आउट गरिसकेपछि त्यही अनुसारको हाम्रो जीवनशैली सबै कुरा घटाएर हामीले चाहिँ एयर पल्युसन चाहिँ रिमिसनले कन्ट्रोल गर्नु पऱ्यो होइन इमिसन कन्ट्रोल चाहिँ हाम्रो हातमा छ होइन मेट्रोलोजिकल सिचुएसनलाई चेन्ज गर्ने चाहिँ हाम्रो हातमा छैन जे आफ्नो आफूसँग छ त्यसैलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ र यसरी यो कन्फर्म गऱ्यो यो एकदेखि दुई बजीको बिचमा र यो चाहिँ बनेपालमा निस्केर यो उत्तरतिर लाग्ने गरेको चाहिँ देखिया छ त्यस्तै गरी यो भर्टिकल क्रस सेक्सन दक्षिण स्क्वायर भनेदेखि हेर्नुहोस् त रातिमा यसरी क्रस कन्फाइन हुन्छ अनि त्यसमा दिउँसो चाहिँ यो गरेर चाहिँ गर्छ यसले स्वाट फ्लस आउट गर्छ अनि त्यसमा त्यहाँदेखि स्टार्ट टु री एकोमोडेट द कन्टेन्ट रातभरि त्यस्तो हुन्छ र सधैँभरि के हुन्छ भन्दाखेरि म 12 एक बजेको टाइममा कहिले काहीँ 2 बजे यसले एकचोटि फ्लस आउट गर्छ त्यसपछि एकोमोडेसन गर्नु सुरु गर्छ यसको चाहिँ मेकानिजम चाहिँ यस्तो छ त्यो भइसकेपछि अब हामीले चाहिँ के गर्यो भन्दाखेरि यो केस के भन्दाखेरि अहिले काठमाडौँमा भएको PM2.5 जुन भइरहेको छ त्यसको रियल केस अहिले एज इट इज होइन यो हामीले चाहिँ गरेको चाहिँ अस्ति गएको जेठमा चाहिँ हामीले रिपोर्ट बुझाएको हो भनेर जस्ट लास्ट स्टेपको इयरको चाहिँ सिचुएसन हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि रियल सिमुलेसन गरेर हेर्दाखेरि एक्ज्याक्टली सेम जस्तो छ त्यस्तै गर्दाखेरि यो रिजनमा हाई पोल्युसन छ दिउँसोको समयमा छैन अनि त्यसको साँझ भएपछि एगेन इट्स बिल्ड्स अप द एकुमुलेट्स द भोल्टेज यसले चाहिँ हामीले उत्सर्जन गरेको इमिसन गरेको भोल्टेजहरूलाई यसले ट्रान्सपोर्ट गर्दैन अब के यो हाम्रो मोडलले प्रेडिक्सन गरेको कुरा ठिक हो त भन्ने कुरा गरिदियो भने यहाँ हाम्रो चाहिँ 9 अमेरिकन एम्बेसीको चाहिँ 2 र 3, 4, 5, 6, 7, 8 6 वातावरण विभागको स्टेसनहरू विभिन्न ठाउँमा यो चाहिँ यो जस्तै यो पुलचोकदेखि रत्न पार्क शङ्कर पार्क ऊ चाहिँ भक्तपुर भैँसे पार्टी होइन त्यो गरेर अनि अमेरिकन एम्बेसी गर्दाखेरि पनि सबै स्टेसनमा डायनल भेरिएसन एन्ड द म्याग्नेटिक इज वेल क्याप्चर भन्दा एक ठाउँ मात्रै होइन आठवटा ठाउँ ठाउँको यस्तो उचो चाहिँ क्याप्चर गरेका हुनाले यो हाम्रो इमिसन चाहिँ र कन्डिसन काट राम्रो भएको हुनाले यो प्रडिक्सन चाहिँ ठिक छ भन्ने चाहिँ यसले देखाउँछ अब त्यस्तै गरी अरू स्टेसनहरूको पनि अर्को महिनाको पनि हेर्दाखेरि म त्यसदेखि चाहिँ यो पुलचोकको चाहिँ बिग्रेको स्टेसन मेरो टेटना भएर यो चाहिँ कम्प्लेन पाएन राम्रो कोअर्डिनेसन छ र ड्रोनले गरेको चाहिँ भर्टिकल प्रोफाइल र हाम्रो प्रोफाइल चाहिँ एकदम मिलेर आउँछ यहाँनिर अलिकति फरक देख्नु भयो होला त्यो ड्रोन के गर्छ भने यो PM2.5 वाटर भेपर मलिक्युल पनि भएछ कुहिरो लाग्छ भनेदेखि त्यसलाई पनि समय दिन्छ त्यसलाई फिल्टर गरेर अनि थ्रु हाम्रो कोअर्डिनेसन वाटर भेपरलाई ओमिट गरिसकेपछि यो ग्राफ चाहिँ राम्रोसँग आउँछ त्यो काम चाहिँ अहिले हामीले गरिरहेछौँ अनि त्यस्तै गरी यो रियल सिमुलेसनको केस हेर्दाखेरिमा यसरी कन्फर्म हुन्छ र रातिमा यसरी चाहिँ पोल्युसन बिल्डअप गरेर गएर अनि यो 1 बजीतिर चाहिँ यो फ्लस आउट हुन्छ अनि फेरि एक्युमुलेसन हुन सुरु गर्छ अनि त्यस्तै गरी अर्को क्रस सेक्सन हेर्नुभयो भने त्यो मेकानिजम त इज भेरी सिमिलर विथ द आइडियलाइज सिमुलेसन र यसको स्ट्याटिस्टिकल एनालाइसिस गर्दाखेरिमा पनि हाम्रो चाहिँ राम्रो छ कोर्डिनेसन उसले चाहिँ उसको चाहिँ भैँसे पार्टीको यो भैँसे पार्टीको चाहिँ किन हो मिलेको छैन त्यो चाहिँ एउटा स्टेसन मिलेको छ अर्को कोर्डिनेसन चाहिँ इज भेरी गुड त्यसो कारण यसमाथि हामी डिपेन्ड गर्न सक्छौँ त्यस्तै गरी अब जस्तो यो डोमेस्टिक सेक्टरबारे मात्रै गऱ्यो भने कस्तो हुन्छ होला यो ट्रान्सपोर्ट सेक्टर मात्रैको इमिसनले कस्तो असर गर्छ यो चाहिँ इन्डस्ट्रियल सेक्टरको मात्रै कसरी गर्छ अब हामी अब सुधिर लाग्छ
कतिसम्म सर्टन गरिदिने कति मान्छे पस्ने हो के खोल्न दिने हो त्यो गरेर नयाँ सहरहरूलाई व्यवस्थित गरेर लैजाने चाहिँ पर्छ र एयर पोल्युसनलाई चाहिँ अर्बन डेभलपमेन्टको इन्टिग्रल पार्ट बनाएर लैजानु पर्छ भन्ने चाहिँ उद्देश्य मतलब चाहिँ हाम्रो सुझाव छ. एयर पोल्युसन डिस्पर्सन मोडल क्यान बी एक्सटेन्सिभली युटिलाइज. अब इन्डस्ट्री खोल्दा अब सहरहरू बनाउँदा उ गर्दाखेरिमा यो चाहिँ मोडलहरू चाहिँ युज गर्न सकिन्छ. र प्रेजेन्टको पोइन्ट स्टेसन हाम्रो जुन छ अहिले पिएम 2.5 यहाँ चाहिँ पिएम 2.5 मात्रै तिन देखाउनु भएको छ सर भन्ने भन्नुभयो भनेदेखि किन भन्दाखेरि पिएम 2.5 चाहिँ मेजर भएको छ अरू छैन. मोडलले प्रेडिक्सन गरेको कुरा चाहिँ भेरिफाई नगरे बोल्नु भएन. त्यसो भएर अरू हाम्रो चाहिँ हाम्रो मोडल चाहिँ 150 रियाक्सन सिस्टमहरू गर्छ र 52 स्पेसिस चाहिँ प्रेडिक्ट गर्छ. त्यो कम्पेरिजन गर्न बाटो भएर अनभेरिफाइड रिसर्च चाहिँ फाइन्डिङ्सहरू चाहिँ पब्लिकमा जानु हुँदैन भनेर हामीले चाहिँ त्यसलाई ल्याएको छैनौँ. र माइग्रेसन अब हामी चाहिँ के भन्छ नि वेदर जस्तै एयरपोर्टिक प्रकाश पनि जानुपर्छ. तपाईँहरूको एउटा जानकारी दिउँ, अस्ति युएस बङ्गला एयरक्राफ्ट क्र्यास भयो त्यतिखेरै हाम्रो भाइ बहिनीहरू स्वर्गवास हुनुभयो होइन. त्यो चाहिँ हाम्रो लेबोरेटरीबाट त्यहाँ एबनर्मल वेदर सिचुएसन छ भन्ने कुरा प्रकाश गरिरहेको थियो. तर नेपालको कानुनले के गर्यो भन्दाखेरि जलवायु विज्ञान विभागले बाहेक पब्लिकमा त्यो नोटिस दिन नपाउनुद्वारा हामी चाहिँ दिनु पाएन. अहिले हेर्दाखेरिमा त्यहाँ चाहिँ सिभियर टर्बुलेन्स र डाउन ड्राफ्ट र अप ड्राफ्ट चाहिँ युज गरेको बेला त्यो क्रस विन्ड थियो होइन. त्यो जानकारी हामी दिनु पाएको भएदेखि हुन्थ्यो भने त्यो क्यापेसिटी हामीसँग डेभलप भएको छ. हामीले 1 किलोमिटर रिजुलेस यस्तो कम्प्रेस ड्राइभमा 1 किलोमिटर रिजुलेसमा वेदर प्रकाश गरिरहेको छौँ. र अब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अफलाइन मोडल चाहिँ एयरपोर्ट मोडल चाहिँ सक्सेस भएको छ. यसलाई अनलाइन गरेर चाहिँ रियल टाइम प्रकाशमा चाहिँ जान सक्छौँ र त्यहाँतिर पनि हामी जानुपर्छ. र कसैलाई पनि यो चाहिँ त्यसले मैले बनाएको अथवा मेरो इनिसिएसन भएको न्यारो लेबोरेटरी चाहिँ त्रिभुवन विश्वविद्यालयको हो. र भाइ बहिनीहरू सबैलाई चाहिँ त्यसको चाहिँ युज गर्नु होइन, म मरेर जाँदाखेरि भए पनि अरू आएर चाहिँ त्यसलाई चाहिँ चलाउने किसिमले चाहिँ आइदिनु चाहिँ अनुरोध गर्छु. र मैले गर्नुपर्ने सहयोग गर्न चाहिँ म एकदम तयार छु. धन्यवाद. Day-to-day life, everyday life, everybody's life. There might be some enthusiasm or queries. I have somebody to ask some questions. We can afford 2 questions. So when there is no question, then thank you, Dr. Regmi. But I have one query. धेरै वर्ष पढाएको विद्यार्थीहरूलाई बुझाउने गरेर नै पढाइयो. ओके, आई हेभ वान क्वेरी एन्ड देट माइट बी सपोर्टिभ टु अल देम. तपाईँले पहिला भन्ने गर्नुहुन्थ्यो कि पहिला भन्ने गर्नुहुन्थ्यो, मैले अन्तरै सुनेको थिएँ क्या तपाईँको यो तपाईँ रिसर्चको पार्ट भएर हामीलाई इन्ट्रेस्ट पनि कुरो भयो. काठमाडौँमा बिहान र बेलुका मर्निङ वाकको टाइम कुन फेभरेबल अनफेभरेबल भनेर चाहिँ भनेको अनुसार तपाईँ भनेअनुसार एउटा मेसेज काठमाडौँमा गइरहेको छ कि बिहान मर्निङ वाक नगर भनेर चाहिँ तपाईँले जुन किसिमले भन्नुहुन्थ्यो नि यही उसले आधारमा अथवा चाहिँ यो इन्भर्सन आदि इत्यादिकोले त्यहाँदेखि फेरि बिहानमा गर्दैनौँ भन्ने थालेँ. तर मलाई एउटा क्वेरी के लागेको छ भने त्यो पोल्युटेन्ट त काठमाडौँमा भएको जुन बिहान र बेलुका मर्निङ वाक गरे पनि अथवा बिहानमा गरे पनि नगरे पनि आखिर हामीहरूको जुन एयरबाट जुन पार्टिकलहरू माथि आउँछ नि सर्फेसबाट माथि त्यो आउने त हामीहरूको यो माथिको लेयरभन्दा पनि यो घर घरको डिस्टर्बेन्सले गर्दाखेरि त्यो एयर त्यति धेरै माथि आउँछ र मर्निङ वाक गर्नेहरूलाई चाहिँ डिस्टर्ब गर्छ त. अहिले हजुरलाई मैले देखाएको यहाँ छु नि यो चाहिँ हामीले हाम्रो चाहिँ 2 मिटर हाइटको चाहिँ कन्सन्ट्रेसन प्रोटेक्सन होइन. भन्दाखेरि तपाईँ बाटोमा हिँड्दाखेरिमा मान्छे चाहिँ पनि 2 मिटर हाइटको चाहिँ सास लिन्छ, त्यसको कन्सन्ट्रेसन हामीले चाहिँ प्रेडिक्ट गरे अब. र साँझ र बिहान चाहिँ मेट्रोलोजिकली है अतिर बिहानको समयमा अझ अत्याधिक चाहिँ 7 बजी यहाँ अहिले हामी सिमुलेसन गरेर हेर्दा 7 बजी बढी पर्छ माथिन्छ 5-6 बजीतिर होइन. अब हाम्रो यहाँ के छ भने ट्राफिक जाम चाहिँ हुन्छ दिउँसो जाम हुन्छ भनेर हेभी ड्युटी भेकिन्सहरू जति जम्मैलाई ट्रक सक सबैलाई के गरियो भन्दाखेरि बिहान हिँड्न लाग्यो, बिहान बल्ब चाहिँ अब हिँड्छन् सबै स्कुल गाडीहरू हुन्छन् होइन. त्यो ट्रकले टिपरले त्यो लरीहरूले चाहिँ त्यो चाहिँ ब्ल्याक स्मोक फ्याँक्छ, त्यो झन् कन्सिडर भयो झन् बर्बाद भएको छ. बरु चाहिँ हाम्रो चाहिँ इमिसन स्विचिङ भनेर भन्छ त्यो हेभी ड्युटी गाडीहरूलाई गएर चाहिँ 2% गएर चाहिँ दिउँसो 11 बजे अफिस टाइम सकिएपछि 12 बजेबाट 3 बजीसम्म छोडिदिउँ, त्यसपछि बन्द गरेर गर्ने हो भने बरु यसले चाहिँ गर्छ.
Just the hostel incinerator or because of the Jackson or Raki about this. You know, the barrage value on the barrage value of the people, but when discourse on the circle. To Raki was in the Kyons on that, the hostel came very, very was a bit of that balance. On that, emission just the control system development on a given level, emission switching around the key, control around the key, and just the one every duty very low like you're a Shika Bondaga Rakera, I mean, you are very on the by Rakera or the. I was the transport garden system, where the teacher functioned the emission control of the circuit. You could have let it detail my garden exactly Yagar Saksa on the blood circuit. A morning work to quality garden, the garden was a morning work to garden body water. You had that team, man, say, ready to buy water, walk up here together, Addy, take up here. I said, morning work of the garden, but morning work of the morning work. मने यस्तो यो मर्निङ वाक चाहिँ एकदमै ठुलो ठुलो कुरा छ अल्ला भनेर आयो हैन तर एउटा कुरा के भन्छ त काठमाडौँ भन्दा धेरै पोल्युटेड सिटीहरुमा पनि मान्छे दौडेकै छन् गरेकै छन् त्यो भन्दैमा हाम्रो यहाँ चाहिँ यस्तै हुनु पर्छ भन्ने हैन कि हामी उनीहरुको सुगरी हुनु पर्यो सफा हुनु पर्यो स्वस्थ हुनु पर्यो आफ्नोमा छ हैन त्यो भन्दा अब त हुँदा त साफ सफा गगन थापाले पनि सर सर म मर्निङ वाक गरे कि नगरौ मैले बीएससी पढाएको हो हैन भन्दा यो सांसदलाई गुरुले भने मुडाले गरेर मर्निङ वाक गरेर भन्ने टाइटल बनाएर निकाल्छन् होइन कसैले भन्दाखेरि अब मान्छेले हेगो क्रिएट भएको छ होइन अब गर्ने के हो त्यो पेट्रोल पेट्रोल रिफाइनेरी भएको सिटीहरूको त के गर्छ हुन्छ यहाँ त हाम्रो डस छ बरु त्यो मर्से त्यसो हुनाले अब त्यसको मतलब के हुन्छ अब यो त ठिकै रहेछ भन्ने सोच्नु चाहिँ भएन त्यसलाई घटाउनै पऱ्यो धेरै छ तर मर्निङ वाक चाहिँ गर्न चाहिँ सडकको किनारमा चाहिँ यो ट्रक टिपर हिँड्ने बाटो चाहिँ त्यसै पनि माथला मोनिटर होइन अनि परैबाट हिँड्दाखेरि पोल्युसनले पनि बताएको छ त्यही गर्नु पर्छ जस्तो एभिडेन्स बेस्ड पोलिसिजहरूमा फर्मुलेसनहरूमा चाहिँ हजुर अब यो इम्पोर्टेन्ट त एभिडेन्स बेस्ड हुनु पर्यो हजुरहरूले एभिडेन्स निकालिरहनु भएको छ यो कसरी हजुरहरूको कसरी कसले लिइरहेछ अथवा अब हजुरले भन्छ हाम्रो विभाग वातावरण विभागकोसँग त संयोजन चलिरहेछ अरू अरू पोलिसीलाई पनि यो होस् भन्नुलाई चाहिँ के गर्दाखेरि राम्रो होला अब हामी जस्तो सबै कुरा चाहिँ जान्छु भन्नुभयो होइन यो जुन कुरा हामीले गरेका छौँ यो चाहिँ एकदमै टेक्निकल कुरा स्पेसलाइज एक्सपर्टिज चाहिने डेडिकेसन त्यस्तै चाहिने हजुरले कल्पना गर्नु होला 7 महिनासम्म त हामी कुर्सीमा कुर्सी जोडेर ल्याबमा सुकेर हाम्रो ज्यान पनि अब तन्देरी जस्तो भएर सुतेर गर्नुपर्ने त्यति मेहनत पर्छ होइन यो काम सबैबाट सम्भव नहुन सक्छ अब पोलिसीमा म यो काम म गर्न सक्छु तर पोलिसी गर्नु भन्ने कुरा चाहिँ त्यो अब मेरो विषय भएन मैले फ्याक्ट्स दिइसकेपछि अब डिजी सर हुन्छ सरहरू हुनुहुन्छ हजुरहरू जस्तो मान्छेहरू हुनुहुन्छ है पोलिसी लेभलमा काम गर्ने अब अस्ति एउटाले सोध्नु भएको थियो यसको यति इम्प्याक्ट कति हुन्छ भने द्याट इज नट माई सब्जेक्ट होइन मलाई त्यो हिसाब किताब नाफा गाडेर घटाउँ त मलाई त गर्न त आउँदैन भन्दाखेरि यो कुरा फ्याक्टर आइसकेपछि अब पोलिसी मेकरहरूले त्यो एरियाको क्लिनिस्टहरूले अनि स्वास्थ्यको जस्तै अब स्वास्थ्य सेवीहरूले यो अब कति राम्रो भएको छ भन्दाखेरिमा मेरो ठाउँमा कति कन्सन्ट्रेसन छ मेरो म बस्ने ठाउँमा कति एयर पोल्युसन कन्सन्ट्रेसन कति छ भनेर भनिदिएपछि त अनि ए यो यो क्षेत्रमा यति कन्सन्ट्रेसन छ भनेपछि अब अघि हाम्रो डब्लुएचओको सर आउनु भएको थियो होइन उहाँले के गर्नु पऱ्यो भन्दा पनि यो एरिया चाहिँ पोल्युसन पर्ने छ भन्ने थाहा पाएपछि त त्यहाँ चाहिँ मान्छेहरूलाई डोज रेस्पोन्स फङ्सनहरूको एप्लाई गर्यो भने त्यति अनुसार झाडमा यसको असर यति हुन्छ यतिजना मान्छेले अस्थमा हुन्छ यति मान्छे हार्ट एट्याक हुन्छ त्यो त हाम्रो भेरी भेल्युबल छ नि त्यो चिज गर्छ त्यो पकेट एरियामा चाहिँ कसरी अब स्वास्थ्यको कार्यक्रम लैजाने होइन त्यहाँको क्लिन गर्ने कसरी लैजाने मान्छेलाई कसरी एवेर गर्ने त्यो कुराहरू पोलिसी जुन अब अन्त त्यो कन्टेन्ट गर्दा के गर्ने जस्तै अहिले चाहिँ के भन्छ यहाँ इन्डस्ट्री आएर यो पोल्युसनले यहाँ गएर असर गरेको छ भनेर हामी भनिदिएपछि त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ पुलिस लगाएर हुन्छ कि त्यसलाई अब परवादीलाई त लट्ठी लगायो भन्ने कुरा हो होइन त्यो अब त्यहाँ अरू कुनै उपाय नै छैन परमा गएर आएको प्लास्टिकमा आएको दाइजीलाई चाहिँ च्यापो पुलिस नभएर नखुमा फालिदिने भने लगाउँदैन थियो अब त्यो नभएर हो होइन पर त्यसबाट कुनै सल्छु भन्दाखेरि यहाँको पोल्युसन अथवा यो कारणले यस्तो पोल्युसन यो ठाउँमा यस्तो भइरहेको छ भनेपछि त्यसलाई चाहिँ पैसा दिएर अथवा चाहिँ इकोनोमिकको इन्सेन्टिभ दिएर हुन्छ कि अथवा त्यसलाई चाहिँ अब कानुन लगाएर हुन्छ कि अथवा त्यसलाई चाहिँ सुधार गराएर हुन्छ कि त्यो गर्ने काम चाहिँ अब पोलिसीबाट चाहिँ हजुरहरूको यो नेपाल सरकारको पुँजी
त्यसो भएर स्लाइड पनि उहाँ सरकै पुँजी सर पनि है विभागको पुँजी भएको हुनाले अब उहाँ सरहरूले चाहिँ गर्नुभयो भने हुन्छ नभए मैले व्यक्तिको गर्नु मिलेन एक्टिभ पार्टिसिपेसन ब्रिङ्स यु स्टेप अहेड अरू यो स्टेप कति अगाडि लैजान्छ भन्ने कुरो चाहिँ विद्यार्थीले आफ्नै रियलाइज गर्दैन क्या प्रोफेसनल लाइनमा काम गर्दै गएपछि हाम्रो स्केलमा बोल्दाखेरि मलाई पनि पहिला यो सबै कुराहरू जाने कुरो त्यो एकजना बोल्दा बोल्दै अलिअलि आएको के न जाने जस्तो तपाईँले देख्नुभयो त्यो जाने होइन कि आफूले गर्दाखेरि देख्दा त्यो बोलिदिएको कुरो त्यति हो त्यो अवस्थामा एभ्रिबडी रिसेस तर इन्ट्रेस्ट सुड बी देयर एन्ड एभ्रिबडी एभ्रिबडी सुड बी अनेस्ट तर यति भन्दै मेरो आफ्नो कुरो एउटा कुरो चाहिँ भन्न छोडिदिनु म अलवेज बी सिन्सियर टु द साइन्स युआर प्रोफेसन टु साइन्स द्याट्स अल थ्याङ्क यू भेरी मच